नमस्कार, स्वागत छ कार्यक्रम पब्लिक भोइस र आजको पब्लिक भोइस हामी विशेष संवाद गर्नेछौँ। देशको राजनीतिक अवस्था पुनः सङ्कटमा परेको छ र आजै मात्रै नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारत प्रस्थान गर्नुभएको छ र यो भ्रमणले वास्तविक उपलब्धता नेपाललाई के प्रदान गर्नेछ, यो भ्रमण फलदायी बन्नेछ कि छैन, अर्थात् विगत जस्तै भ्रमणमध्ये एउटा भ्रमण बन्नेछ भन्ने विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। त्यसैगरी नेकपाभित्र देखिएको सङ्कट विवादलाई पनि हामी विशेष संवादको हिस्सा बनाउनेछौँ र यो संवादको लागि आज हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली अभियानका संस्थापक डाक्टर सुरेन्द्र भण्डारी। अब भने म आजका अतिथिलाई स्वागत दिन चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब के कुरा त मैले जोडिसकेँ। आजको विशेष विषय हामी केमा फोकस गरौँ भने नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारत प्रस्थान गर्नुभएको छ र यो प्रसङ्ग अर्थात् यो भ्रमणलाई तपाईँ एउटा लामो अनुभव भएको व्यक्तिको नाताले तपाईँले यो भ्रमणलाई कसरी लिनु भएको छ? म यो भ्रमणलाई सकारात्मक रूपमा लिन्छु, किनभने नेपाल र भारतको बिचमा खास गरिकन लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद र नक्साको विवाद उठेपछि यो परराष्ट्र मन्त्रीको लेभलमा भएको पहिलो भ्रमण नै हो। यस आधारमा लामो समयसम्म संवादहीनतालाई तोडेर संवादमा जाने काम भएको छ। हुन त बाहिर आएको समाचार अनुसार यी सम्पूर्ण विषयमा, सीमाका विषयमा, लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषयमा छलफल हुँदैन। कोभिडको विषयमा मात्रै, भ्याक्सिनको विषयमा मात्रै छलफल हुन्छ भन्ने कुराहरू पनि आएका छन्। तर बाहिरी पब्लिक कन्जम्सनको लागि जे जस्ता कुरा आए पनि परराष्ट्र मन्त्रीको लामो समय पछाडिको भ्रमण भएको कारणले सीमाका कुराहरू र मुलुकमा भएको वर्तमान राजनैतिक अवस्थाका विषयमा पनि विभिन्न छलफलहरू हुन सक्छन् भन्ने कुरा अनुमान गर्न सकिन्छ। तर धेरै जनताले खोजेको तपाईँबाट एउटा जुन किसिमको एउटा विचार छ, हजुर, विगतका जस्तै जुन धेरैचोटि विदेश भ्रमण भइन्छ र भ्रमणलाई निकै नै राम्रो महत्त्वपूर्ण भयो भने भन्ने गरिन्छ र यसपालिको भ्रमण पनि के परिवर्तन आउला कि अर्थात् यो भ्रमणको मात्रै नाम रहनेछ? तपाईँलाई के लाग्छ? यो नेपाली जनताले चाहेको कुरा? मलाई यो भ्रमण खासै सार्थक हुन्छ जस्तो लाग्दैन, धेरै सफल होला जस्तो मलाई लाग्दैन, किनभने यति धेरै इस्युहरू पेचिदो बनेका छन् कि प्रधानमन्त्री खड्गप्रसाद ओलीले सत्यमेव जयते भन्ने कुरालाई समेत हजुर संसदमा सेटार गर्नुभएको छ। हजुर, र त्यो सटार गरिसके पछाडिको परराष्ट्र मन्त्रीको यो पहिलो भ्रमण हो। हजुर, एउटा मुलुकको यस्तो एउटा राष्ट्रिय पहिचानको कुरालाई, राष्ट्रिय गौरवको कुरालाई एउटा शत्रु मुलुककोलाई त जिस्क्याउने काम गर्न हुँदैन भने हाम्रो छिमेकी हुन्, हामी छिमेकी बदल्न सक्दैनौँ। हो, भारतसँग हाम्रो थुप्रै विमति छन्। भारतले नेपाल दृष्टिकोणमा परिवर्तन गर्नुपर्छ। कालापानी, लिपुलेक, लिम्पियाधुरामा जस्तो भारतले रणनीति अपनाएको छ त्यो गलत छ। तर यति हुँदाहुँदै पनि उनीहरूको एउटा राष्ट्रिय महत्त्वका यस्ता संवेदनशील विषयमा छेडपेच गर्ने, घोषपेच गर्ने, जिस्क्याउने काम गर्नु राम्रो हुँदैन। त्यसैले यसपल्टको भ्रमण जेसुकै भन्ने पनि, बाहिर जे भन्ने पनि भित्री रूपमा यी सबै विषयमा छलफल हुन्छ भन्ने मलाई लाग्छ र त्यो छलफल यही भ्रमणमा निष्कर्षमा पुग्न सक्दैन, किनकि धेरै पेचिदा इस्युहरू छन्। र फेरि अहिलेको सरकार भनेको एउटा स्थिर स्थायी सरकार पनि। तपाईँले भन्नु खोजेको संवादहीनता जुन थियो त्यो हट्छ, त्यति हट्छ, त्यो उपलब्धि हो। दुईटा मुलुकको देशको स्थितिबाट हेर्दाखेरि संवादहीनता हट्नु र संवादको थालनी हुनु राम्रो कुरा हो। तर अहिलेको सरकार भनेको अब चुनावी सरकार हो, किनकि चुनाव घोषणा भइसकेको छ। चुनावी सरकारले महत्त्वपूर्ण निर्णयहरू गर्न पनि पाउँदैन र सक्दैन पनि। यी सम्पूर्ण कन्टेक्स्टलाई हेर्दाखेरि धेरै प्रगति होला भन्ने म आशा। मैले यही प्रश्न पनि तपाईँले जोड्न चाहेँ कि अहिलेको यो अवस्थामा जुन सरकार परिपक्व छैन, विघटन भएको अवस्था छ, यो मुद्दा सर्वोच्च अदालतमा पनि छ, त्यो बेग्लै कुरा छ। तर अहिले यो स्ट्रङको सरकार नभएको बेलामा भारत भ्रमणले नेपाली जनताले चाहे जस्तो फलदायक हुन सक्छ भन्ने कुरा धेरैले आशंका गरेका छन् र यो अवस्थामा चाहिँ नि यो भ्रमण कतिको उचित छ भन्ने नेपाली जनताले चाहेको कुरा। यसले दुईटा काम गर्छ। एउटा चाहिँ उचित त उचित छ, किनकि भ्रमण हुनुपर्छ, संवादहीनता तोडिनुपर्छ, त्यस कारणले यो उचित छ, त्यो जो सरकारमा भए पनि। तर यसले यो भ्रमण चाहिँ मलाई बेसी राजनीतिक भ्रमण जस्तो लागिरहेको छ, किनभने
यी हामीले इन्डियासँग सम्बन्ध सुधार गरिराखेका छौँ। हजुर त्यहाँ जे कुरा भए पनि त्यहाँ वार्ता पूर्ण रूपमा असफल भए पनि हजुर उहाँहरूले एकदमै राम्रो वार्ता भयो, हामी एकदम सफल भयौँ भन्ने मेसेज दिनुहुन्छ। हजुर त्यो कुरा कहाँबाट पनि देखिन्छ भने भर्खरै प्रधानमन्त्री ओलीले एउटा भारतीय मिडियालाई दिनुभएको अन्तर्वार्तामा पनि उहाँले एकदमै आफू चाहिँ देशभक्त राष्ट्रवादी भएको हजुर किसिमले अन्तर्वार्ता दिनुभएको छ। हेर्दाखेरि इमोसनली एकदमै इमोसनल अन्तर्वार्ता छ। तर उहाँहरू यो चुनावको घोषणा भएको कारणले राष्ट्रियताको मुद्दालाई एउटा चुनावी मुद्दा मात्रै बनाइरहनु भएको छ। उहाँहरूको राष्ट्रवाद एकदमै खोक्रो राष्ट्रवाद हो, त्यो कुरा नेपाली नागरिकहरूले बुझिसकेका छन्। हामीले पटक पटक यो विषयमा बोलिसकेका छौँ। त्यसर्थ मलाई के लाग्छ भने यो भ्रमण पनि एक किसिमले प्रधानमन्त्रीलाई फेरि भारत भ्रमणको लागि एउटा वातावरण बनाउने र केही उपलब्धिहरू भएर उपलब्धि राम्रो दिशामा गइरहेछ भनेर नेपाली नागरिकहरूलाई छल्ने, ढाँट्ने र चुनावी मुद्दा बनाउने, चुनावमा पब्लिक सेन्टिमेन्ट क्याच गर्ने काममा यसलाई प्रयोग गरिन्छ भन्ने मलाई लाग्छ। तर जुन इन्टरभ्यू भारतीय मिडिया तपाईँले पनि के जोडिसक्नुभयो, त्यो मिडियामा नेपालका प्रधानमन्त्रीले देशको हितमा बोल्नुभएको छ, त्यसमा दुई मत छैन, विवादै छैन। तर त्यसमा तपाईँले के स्वार्थपूर्ण देख्नु भएको छ कि जसरी अहिलेको यो अवस्थामा उहाँले चाहिँ जसरी इन्टरभ्यू भारतीय मिडियामा इन्टरभ्यू दिनुभएको छ, अहिले फेरि सामान्य प्रधानमन्त्रीज्यू टोटल्ली युटर्न हुनुभएको छ भारतप्रति। केही समय अगाडि उहाँ चाहिँ नि भारतको विरुद्धमा हुनुहुन्थ्यो भने अहिले फेरि भारतप्रति उहाँ के झुकेका हुन् कि भन्ने पनि आकलन गरिएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? हो, यो उहाँको एउटा राजनीतिक रणनीति मात्र, किनकि उहाँले आफैले भन्नुभएको छ नि, मलाई भारतले लागेर मलाई प्रधानमन्त्रीबाट हटाउन लागेको छ। हजुर। अन्त उहाँले आफै पब्लिकली भन्नु भएको छ नि। हजुर। मान्छे अहिले उहाँले के देख्नुभयो भने नेपालको एउटा इलेक्सन चाहिँ कस्तो छ भने एकदमै इमोसनल छ क्या। यो दुई तिनवटा कारणमा निर्भर, एउटा पैसामा निर्भर गर्छ, अर्को छलकपट र गुन्डागर्दीमा निर्भर गर्छ, हजुर, अर्को इमोसनल ब्ल्याकमेलमा। नेपालीहरूलाई तपाईँ राष्ट्रियताको विषय उठाएर यो चाहिँ राष्ट्रवादी रहेछ भन्ने भ्रम दिनुभयो भने चुनाव जित्न सजिलो हुन्छ। हजुर। त्यसैले उहाँहरूसँग पैसा त छँदैछ, उहाँहरूसँग आफ्ना गुन्डा कार्यकर्ता यी सबै पनि छँदैछन्। उहाँहरूसँग नभएको चाहिँ एजेन्डाविहीन हुनुहुन्थ्यो उहाँहरू। हजुर। र राष्ट्रियताको एजेन्डालाई चुनावी एजेन्डा बनाउनका लागि उहाँहरूले बहुतै चलाखीपूर्ण तरिकाले यो काम गर्नुभएको छ। र नेपाली नागरिकहरूले बुझ्नुपर्ने कुरा के छ भने उहाँहरूका यस्ता किसिमका चलाखीले अहिलेका राजनीतिक समस्या पनि समाधान हुँदैनन्, मुलुकको समस्या पनि समाधान हुँदैन र पुनः नेपाली नागरिकहरू, हामी नेपालीहरू अर्को एकचोटि छलिन्छौँ, ढाँटिन्छौँ, हामीलाई धोका हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले यो भ्रमणलाई मैले परराष्ट्र मन्त्रीको भ्रमण अर्को देशमा भए पनि यसले राजनीतिक म्यानिपुलेसन गर्ने या राजनीतिक माइलेज, पोलिटिकल माइलेज लिने एक किसिमको भ्रमणको रूपमा मैले बुझेको छु। हजुर। अब जसरी यो भ्रमणले फलदायकता पाओस् हाम्रो त्यो पनि शुभकामना, र यो सबै नेपाली चाहेको कुरा पनि हो। तर जसरी नेपालको नक्सा पनि पछिल्लो पटक अझ गायब भएको भन्ने कुरा आशंका पनि नेपाली जनताले गरेका छन्। र यो अवस्था हेर्दाखेरि त यो बहसले सार्थकता पाउला भन्ने तपाईँलाई के यसमा चाहिँ तपाईँलाई विश्वास लाग्छ? होइन, प्रधानमन्त्रीले बोल्नुभएका कुराहरू शब्दशः भन्दाखेरि, शाब्दिक रूपमा भन्दाखेरि राम्रा छन्। उहाँले राष्ट्रियता झल्किने गरी, मुलुकप्रतिको एउटा आस्था हुने गरी बोल्नु भएको छ, होइन, शाब्दिक रूपमा। तर उहाँले म भ्रष्टाचारप्रतिको मेरो शून्य सहनशीलता पनि त बोल्नु भएको छ नि। हजुर। त्यो त देखिएन। उहाँले समृद्धिका पनि त थुप्रै भाषण गर्नुभएको छ, त्यो त केही पनि देखिएन। उहाँले प्रतिबद्धता गरेका कुनै पनि कुरा पुरा भएनन्। त्यसैले अहिले उहाँ जुन सङ्कटमा हुनुहुन्छ, पार्टी फुटेको छ, उहाँ सङ्कटमा हुनुहुन्छ। एकातिर संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा छ, अर्कोतिर कुन दल चाहिँ साँच्चैकै नेकपा हो, सूर्य चिन्ह कसले पाउने हो, नेकपाको आधिकारिकता कोसँग रहन्छ भन्ने विवाद छ। सबैतिर हेर्दा उहाँ क्राइसिसमा हुनुहुन्छ। हजुर। अब यो क्राइसिसमा कसरी पब्लिकहरूको एउटा मन जित्ने त, नागरिकहरूको मन जित्ने भन्दाखेरि राष्ट्रवादी हुनुको विकल्प थिएन उहाँसँग। त्यसैले उहाँले योजनाबद्ध ढङ्गले राष्ट्रवादी भएको देखाउनका लागि जुन अन्तर्वार्ता दिनुभएको छ, मलाई लाग्छ नेपाली नागरिकहरूले अब बुझिसकेका छन्, बुझ्छन्। उहाँले केही मानिसहरूलाई त झुक्क्याउनु होला, केही मान्छेहरू झुक्किएलान्, तर चुनावसम्म पनि उहाँले झुक्क्याउनुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। अब नेपाली नागरिकहरूले विकल्प खोजिसकेका छन्। यही सिस्टमबाट, यही सत्ताबाट, यही सरकारबाट अब मुलुकको हित हुँदैन भन्ने कुरो बुझेका छन्। ओलीको विकल्प प्रचण्ड होइनन्, प्रचण्डको विकल्प देउबा होइनन्,
अबको विकल्प भनेको नागरिक सरकार हो। हजुर अब दलहरूको सरकार होइन। अब दलहरूकै कारणले मुलुक यत्रो समस्यामा फस्यो। राष्ट्रियताको समस्या आयो, राजनीतिको समस्या आयो, भ्रष्टाचारको समस्या छ, राजनीति व्यापारीकरण भएको कुरा छ, सामाजिक न्यायको कुरा छ, लोकतन्त्र नै क्राइसिसमा छ। यी सबै समस्याको समाधान गर्नका लागि अब दलहरूभन्दा माथि उठेको, राजनीतिभन्दा माथि उठेको नागरिकहरूको सरकार चाहिन्छ भन्ने एजेन्डा चाहिँ आज मुलुकको एउटा मुख्य पोलिटिकल एजेन्डा हो। तपाईँले के प्रसङ्ग चाहिँ फरक जोड्नु खोज्नुभयो नागरिक सरकार चाहियो भनेर। राइट। नेपाली जनताले सायद सम्भवतः त्यो नेपाल मात्रै एउटा देश होला जहाँ नेपाली जनताले लामो समयसम्म सङ्घर्ष गरे। राइट। प्रजातन्त्र ल्याउनलाई सङ्घर्ष गर्नु पर्यो, बहुदल व्यवस्था सङ्घर्षै गर्नु पर्यो, हुँदाहुँदै गणतन्त्रसम्म सङ्घर्ष गरे नेपाली जनताले। नेपाली जनताले पटक पटक आफूलाई आशावादी राख्दै सङ्घर्षमा रहिरहे। सम्भवतः हाम्रा हजुरबादेखि यो सङ्घर्ष चलिरह्यो र यति हुँदा पनि देशमा परिवर्तन आउन सकेन। अझ तपाईँले भन्दै हुनुहुन्छ कि अब नागरिक सरकार चाहियो, अझै पनि सङ्घर्ष चाहियो, परिवर्तनको आवश्यकता छ तपाईँ भन्दै हुनुहुन्छ। हजुर। नेपाली जनताले गर्नुपर्ने कहिलेसम्म हो यो खास? मैले किन यो भनेको भने थापा सर, हामीले 2007 सालको क्रान्ति र परिवर्तनलाई हेरौँ, त्यो चाहिँ राणा विरुद्ध राजा र प्रजा एक ठाउँमा भए। मैले शब्द प्रजा युज गरेको छु है, किनकि प्रजा भनेको चाहिँ अधिकार नभएको निगाहमा बाँच्ने, राणाहरूको निगाहमा बाँच्नु पर्थ्यो। राजा र प्रजा एक ठाउँ मिलेर राणाको विरुद्धमा सङ्घर्ष गरे, राजा र प्रजा सफल भए। हाम्रो हैसियत के भयो भने प्रजाको हैसियत भयो लामो समयसम्म। 46-47 सालको आन्दोलनले हामीलाई जनता बनायो। त्यो आन्दोलन चाहिँ राजा र दलको बिचको आन्दोलन थियो, राजा र दलको बिचको शक्ति सङ्घर्ष थियो। र 62-63 आइसकेपछि त्यसले एउटा कल्मिनेसन पायो, राजालाई फाल्ने काम भयो, दलहरू सत्तामा आए। दलहरूको चरम अराजकता, भ्रष्टाचार, राष्ट्रविरोधी कार्य, यतिसम्म कि पृथ्वीनारायण शाहको जन्मजयन्ती, राष्ट्रिय एकता दिवस मनाउन जाँदाखेरि पनि लाठीचार्ज भएर मानिसहरूको टाउको फुटाइएको छ, फुलको माला चुडाइएको छ, बिहान च्यातिएको छ। यस्तो किसिमको असहिष्णु व्यवहार जुन देखाइएको छ, यसबाट के देखिन्छ भने अबको आन्दोलन भनेको चाहिँ नेता र नागरिकको बिचको आन्दोलन हो। किनकि यो सम्पूर्ण समस्याको जड चाहिँ नेताहरू भए। तर प्रश्न कहाँनिर भनेपछि, समस्या कहाँनिर भनेपछि, तपाईँ जस्तै मिठो बोल्ने व्यक्तिहरूले पहिला पनि नेपाली जनतालाई यही भनेका थिए। हजुर। तर आफ्नो ग्रोथ भयो, हजुर, आफूले सफलता पाए, देशको अवस्था दिन प्रतिदिन नाजुक हुँदै गयो। राइट। र अहिलेको अवस्था हेर्दाखेरि पनि देश निकै ठुलो धरापमा छ, हो, त्यो यथार्थ छ। राइट। फेरि तपाईँहरू आउनुहुन्छ नेपाली जनतालाई भन्दै हुनुहुन्छ कि अब चाहिँ नागरिक सरकार हुनुपर्छ। तपाईँले उकालत गर्दै हुनुहुन्छ कि राजा अझै राजा चाहिन्छ भन्दै तपाईँ पनि भन्दै हुनुहुन्छ। राइट। राजा चाहिन्छ, राजाले नै यो देश निर्माण गरेको। तर राजासँग पनि भोलि यस्तै व्यक्तिहरूको यदि समूह भयो भने नेपाली जनताले के पाउने भन्ने प्रश्न हो नि तपाईँहरूलाई। एकदमै राम्रो प्रश्न राखिदिनु भयो। त्यसैले हामीले के भन्यौँ भने अबको प्रश्न चाहिँ राजाको मात्रै प्रश्न होइन। हामीले राजाको मात्रै कुरा गरेका छैनौँ। कतिपय व्यक्तिहरूको एजेन्डा राजा मात्रै छन्। राजा भएपछि मुलुक पनि त्यही हो, राष्ट्र पनि त्यही हो, नेता पनि हुने हुन्, विचार पनि हुने हुन्, सबै कुरा राजा नै हुन्। यो किसिमको विचारले राजालाई पनि अप्ठ्यारोमा पारेको छ, मुलुकलाई पनि अप्ठ्यारोमा पारेको छ। हामी त्यो विचार बोक्दैनौँ। राष्ट्रियता बचाउनको लागि एउटा कडी हुन् राजा। राजा एउटा आस्थाको केन्द्र हुन्, तर सबै समस्याको समाधान राजा होइनन्। राजाले सबै समस्या समाधान गर्न पनि सक्छन्। त्यसैले त्यो समस्या समाधान गर्नलाई हामीले एउटा स्पष्ट प्रोग्राम अगाडि सारेका छौँ। त्यसमध्येको एउटा प्रोग्राम के हो भने नागरिक आयोग। नागरिक आयोग भनेको चाहिँ के हो भने सत्तामा बस्ने व्यक्तिले सबभन्दा पहिला म क्लिन छु भन्ने कुरो प्रमाणित गर्नुपर्छ। त्यो भोलि हामी सत्तामा गयो भने हामीले नै प्रमाणित गर्नुपर्छ। र हामी क्लिन छैनौँ भने हामी सत्तामा बस्न पाउँदैनौँ। त्यसले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्ति त्यो नागरिक आयोगप्रति अकाउन्टेबल हुन्छ। उसले आफ्नो सम्पत्तिको त्यहाँ छानबिन हुन्छ। उसको सम्पत्ति क्लिन रूपमा उसले कमाएको छ भन्ने कुरो प्रमाणित गर्नुपर्छ। अहिले घुस खाएको, भ्रष्टाचार गरेको छैन भन्ने कुरोको क्लिन एउटा प्रमाणपत्र, ऊ क्लिन छ भन्ने कुरो प्रमाणपत्र लिनुपर्छ। त्यो अकाउन्टेबिलिटी हामीमाथि पनि लागू हुन्छ। त्यसैले उहाँहरू र हामी फरक छौँ। उहाँहरू सत्तामा पुगेपछि उहाँहरू चाहिँ चोखो भइहाल्नुभयो, उहाँहरूलाई कानुनै नलाग्ने, उहाँहरू कसैप्रति अकाउन्टेबलै हुन नपर्ने, संविधान पनि जसरी चलाए पनि हुने,
राज्य जसरी चलाए पनि हुने, हामी कानुनको शासन र हामी पनि अकाउन्टेबल हुन्छौँ, हामीमाथि सबभन्दा पहिला कानुन लाग्छ भन्छौँ हामी। डाक्टर साहबले मैले के थप्न चाहेँ भने विगतमा पनि यही बहस हुन्थ्यो। हजुर, जतिखेर अहिलेका जो सत्तामा पुगेका व्यक्तिहरू हुनुहुन्छ, लिडर हुनुहुन्छ, कुनै समय उहाँहरूले पनि यसरी बहस दिनुहुन्थ्यो र उहाँले सर्वोपरि संविधानलाई मान्नुहुन्थ्यो। हजुर। तर पछि समय तपाईँले देखिसक्नु भएको छ, जसले संविधान लेख्नुभयो, जुनै संविधानका चाहिँ सम्भावक हुन्, उहाँहरूले नै तपाईँले संविधान जोगाएको भेटाउनु भयो अहिलेको अहिले आएर। राम्रो प्रश्न। भोलि यही नहोला भन्ने के जस्तो नागरिक आयोगको कुरा कसैले पनि उठाएको थिएन। यो पहिलोचोटि नेपालमा यो विषय उठाउने हामी नै हौँ। हजुर, नेपालका लागि नेपालीले उठायो, त्यसको अवधारणा हामीले अगाडि सार्यौँ र यो अवधारणा, यो सिस्टम कसैले पनि योभन्दा अगाडि उठाएको छैन। त्यसैले यो बिल्कुल फरक छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूलाई सिस्टमप्रति उहाँहरूको विश्वासै रहेन। यो संविधान उहाँहरूले नै बनाउनु भयो र उहाँहरूले नै समाप्त पार्दै हुनुहुन्छ। संविधानलाई नमान्ने काम उहाँहरूले नै गर्नुभयो। त्यसले यो संविधान त न नागरिकले स्वामित्वमा लिएको छ, न जसले संविधान बनायो उसले आफूले स्वामित्वमा लिएको छ। यो संविधान त आज क्राइसिसमा परिसक्यो। हो, हामी त भनिराखेका थियौँ कि यो संविधानले काम गर्न सक्दैन। आज त्यही कुरा देखिराखेको छ। अब अर्को कुरा हुन्छ कि कसैलाई पनि विश्वासै नगर्ने हो भनेदेखि त त्यसको अर्थ के हुन्छ नि, यिनै भ्रष्टाचारीहरूले मुलुक चलाउन्, तिमीहरू पनि भोलि आएर त्यस्तै हुन्छौ भनेर सबैलाई हामीले शङ्काकै दृष्टिकोणले हेरिदिने हो भने त अहिले भयो कि भ्रष्टाचारीहरू नै ठिक छन् भन्ने कन्क्लुजनमा पुगिन्छ। हामीले भन्यो नि, हामी सबभन्दा पहिला टेस्ट दिन्छौँ, हामी हाम्रो सम्पत्तिको छानबिन हुन्छ, हामी त्यसमा क्लिन चिट पायौँ भने मात्रै हामी सत्तामा जान्छौँ। हुन्छ, हामी र उहाँहरूमा त फरक छ नि एउटा। दोस्रो, हामीले के भन्यौँ भने हामी इलेक्सन प्रणालीमा आमूल सुधार गर्छौँ। हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्छौँ, जसले गर्दाखेरि संसदले प्रधानमन्त्री हटाउने, प्रधानमन्त्रीले संसद विघटन गर्ने अवस्थै हुँदैन। मन्त्री बन्ने व्यक्तिहरू विशेषज्ञ हुन्छ। तर तपाईँ भने जस्तो कुरा त अहिले पनि संविधानले दिया छैन भन्ने कुरा प्रश्न उठेको छ। त्यसैले यो संविधान सामान्य प्रधानमन्त्रीज्यूले त्यहाँ धारा छ, उल्लेख छ भनेर भनिराख्नु भएको छ। अब यो यति कुरा भनिसकेपछि त एउटा सामान्य व्यक्तिले यसरी भनिराख्दाखेरि त भोलि यस्तो प्रश्न पनि नउठ्ला भन्ने कुरा आउँदैन नि त। जसले संविधानै मान्न चाहँदैनन्, जसले संविधानभन्दा आफूलाई माथि सर्वोपरि ठान्छन् भनेपछि त संविधानको अर्थ के र भन्नु खोज्छ। त्यसलाई त्यो चाहिँ कस्तो भयो भने हामीले सिस्टमलाई एकदमै दलीयकरण गर्यौँ। दलको नेता भएपछि उसले जे पनि गर्न सक्ने, सिस्टम पनि बिगार्न सक्ने, संविधान पनि नचाहिने, जे मन लाग्यो त्यही गर्न सक्ने। यसको अन्त्य, त्यसैले हामीले राजनीतिक शुद्धिकरण भन्यौँ। राजनीतिक शुद्धिकरणको एउटा माध्यम के हो भने सांसदहरू मन्त्री बन्न नपाउने। सांसद मन्त्री बन्न नपाउने भएपछि उसले करोडौँ खर्च गरेर चुनावमा पैसा खर्च गर्नु पर्दैन, भ्रष्टाचारको स्रोत पनि सिद्धिन्छ। र मन्त्रीहरू विशेषज्ञ हुने, प्रधानमन्त्री डाइरेक्टली इलेक्टेड हुने, विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउने र इलेक्सनको प्रचार प्रसारका तरिका पनि हामी परिवर्तन लिएर आउँछौँ। यी सबै भइसके पछाडि इलेक्सन सिस्टम नै सुध्रेपछि लोकतन्त्र पनि संस्थापित हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ, सिस्टम बन्छ। अहिले चाहिँ सिस्टम एउटा व्यक्ति, अहिले सिस्टमभन्दा व्यक्ति महत्त्वपूर्ण भयो। हामी व्यक्तिभन्दा सिस्टम महत्त्वपूर्ण भन्ने कुरा भन्नु। त्यसैले हामीले पनि राजा पनि संसदभित्र बस्नुपर्छ, राजा पनि संसदप्रति अकाउन्टेबल हुनुपर्छ। नेपालका लागि नेपाली अभियानले राजा चाहिँ हुनुपर्छ भन्ने तपाईँहरूको माग हो। हामी राज संस्था सहितको लोकतन्त्र, हाम्रो भाषामा नागरिक तन्त्र भन्छौँ, डेमोक्रेसी भनेको नागरिक तन्त्र। सम्भावना देख्नुहुन्छ तपाईँले? अब नेपालमा राजतन्त्र फिर्ता अर्थात् फर्किन्छ भने तपाईँले सम्भावना देख्नुहुन्छ? अबको राजनीतिक कोर्स भनेकै त्यही हो। अबको मुलुकको राजनीतिक पोलिटिकल फाउन्डेसन, पोलिटिकल कोर्स भनेकै राज संस्था सहितको नागरिक तन्त्र, सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी, नागरिक सरकार र नागरिक आयोग, यी पाँचवटा अबको यो मुलुकको राजनीतिक गन्तव्य हो, राजनीतिक दिशा हो। अब मुलुक त्यो बाटोमा हिँड्न थालिसक्यो, मुलुकले राजनीतिक परिवर्तन चाहिसक्यो। त्यो परिवर्तन दिनका लागि नागरिक तयार हुने कि नहुने? नागरिक तयार भएन घरमा बसेर त परिवर्तन हुँदैन। शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा राष्ट्रिय झन्डा हातमा लिएर नागरिकहरू सडकमा आएर परिवर्तन चाह्यो भने परिवर्तन अब सम्भव छ। जुन परिस्थिति देखिएको छ यसले चाहिँ नि परिवर्तन ल्याउँछ भन्नु खोजे कि तपाईँले राजा पुनर्स्थापन हुने सम्भावना धेरै छ भन्नु खोज्नु भएको के हो? परिवर्तन पनि सम्भव छ र राजा पुनर्स्थापन हुने सम्भावना पनि पर्याप्त छ। राजा आउनुको फाइदा के खास? आएर के फाइदा हुन्छ देशलाई? एकदमै राम्रो प्रश्न। वास्तवमा आज कति राम्रो प्रश्न सोधिरहनु भएको छ। राजा आइसके पछाडि दुई तिनवटा कुराको फाइदा हुन्छ।
एउटा चाहिँ हाम्रो हेड अफ द स्टेट राष्ट्र प्रमुख चाहिँ राजनीतिक दलबाट जाँदाखेरि त्यो राजनीतिक दलको त्यसमाथि पनि एउटा गुटभित्र पनि एउटा उपगुटको अर्थात् एउटा पावरफुल व्यक्तिको कब्जामा हुँदो रहेछन्। हजुर त्यसले सिङ्गो मुलुकले र नागरिकहरूले मेरो राष्ट्रपति भन्न पाएनन्। हजुर राजा आइसके पछाडि राजाले राजनीति गर्नु पर्दैन, पार्टीमा लाग्नु पर्दैन, चुनाव लड्नु पर्दैन, त्यस्तो उनी निष्पक्ष हुन सक्छन्। हिजो राजाले पनि राजनीतिक शक्ति प्रयोग गर्ने गल्ती गरे, त्यसले गर्दाखेरि समस्या आयो। तर अब आउने राजाले राजनीतिक शक्ति प्रयोग गर्दैनन्। नागरिकहरूमा रहेको राजनीतिक शक्ति र सार्वभौम सत्तालाई राजाले स्वीकार गर्छन्। त्यो भएको कारणले अबको राजा भनेको कम्बोडियाको जस्तो, जापानको जस्तो, युकेको जस्तो राजा हुन्। कम्प्लिटली फरक राजा हुन्, पहिलाको रूपमा हेर्नु हुँदैन। दोस्रो कुरा, अहिलेको भ्रष्टाचारको सम्बोधन गर्नका लागि नेताहरू, दलका नेताहरू, सत्तामा बस्ने व्यक्तिहरू नै भ्रष्टाचारी छन्। हजुर उनीहरूलाई कारबाही गर्नका लागि राष्ट्रपतिले संरक्षण गर्छन्। हजुर किनकि कुनै न कुनै समयमा राष्ट्रपति आफै पनि एउटा राजनीतिक नेताको रूपमा काहीँ न काहीँ संलग्नता हुन्छ, सहभागिता हुन्छ। त्यो भएको कारणले यो गणतन्त्रले भ्रष्टाचारको अन्त्य गर्न सकेन। गणतन्त्रले भ्रष्टाचार बढाएका नमुना थुप्रै छन्। म एउटा सानो उदाहरण मात्रै दिन्छु। नयाँ गाडी 48 लाखमा किन्न पाइन्थ्यो, त्यही गाडी बिग्रियो भनेर मर्मत खर्च 58 लाख लियो, कारबाही त भएन। योभन्दा नाङ्गो नमुना के हुन सक्छ भ्रष्टाचारको? त्यसैले गणतन्त्र चाहिँ भ्रष्टाचारलाई संरक्षण गर्ने माध्यम पर्यो। त्यसले गणतन्त्र र अर्को कारण के पनि भयो भने गणतन्त्रमा विदेशीहरूको हस्तक्षेप चरम भयो। एउटा पार्टीको विवाद मिलाउन चिनिया राजदूतको त कुरै छोडिदिउँ, चिनिया कम्युनिस्ट पार्टीका नेताहरू र सरकारका मान्छेहरू समेत आए। हजुर भारतीय खुफिया एजेन्टका व्यक्तिले राति 10 बजेदेखि 12 बजीसम्म प्रधानमन्त्रीलाई भेटे। प्रधानमन्त्री आफैले भन्नुभयो मलाई विदेशीहरूले फाल्दैछन्। हजुर यो नाङ्गो जुन हाम्रो राष्ट्रियतामाथिको, राजनीतिक स्वाधीनता र अस्मितामाथिको जुन आक्रमण भएको छ, राजा हुँदाखेरि यस्तो हुँदैन। अर्को भूगोलकै कुरा हेरौँ। राजाले सत्तामा बस्नका लागि विदेशीलाई कम्प्रोमाइज गरेर भूमि बेच्दैनन्। हजुर त्यो इतिहास छैन। किनकि उसलाई राजा हुनका लागि राजनीति गर्नु पर्दैन, आफ्नो मुलुक बचे मात्रै आफू राजा हुन पाइन्छ। हजुर त्यो भएकोले नेपालको इतिहासमा राजाले थुप्रै राजनीतिक गल्तीहरू गरे, तर मुलुक बेच्ने काम गरेनन्, मुलुकलाई माया गरे। हजुर त्यो कारणले पनि राजा चाहिन्छ। अर्थात् राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको आवश्यकता छ। त्यसले हामी राजतन्त्रको पक्षमा होइन कि शासन गर्ने राजाको पक्षमा होइन, राज संस्थाको पक्षमा छौँ। अबको मुलुकको राजनीतिक विकल्प नै राज संस्था सहितको नागरिक तन्त्र अर्थात् मोनर्की विथ डेमोक्रेसी नै हो। हजुर अब म के प्रश्न के जोड्न चाह्यो भने हजुर नेपालको संसद विघटन भएसँगै राजाको पक्षमा चौतर्फी आवाज उठेको अवस्था पनि छ। त्यो पनि फरक फरक समूहले देखिन्छ। तपाईँहरू पनि जानुभयो, गइराख्नु पनि भएको छ। तपाईँहरूले जनताको समर्थन कस्तो पाउनुभयो? उहाँहरूमा कुन किसिमको भावना छ राजाप्रति? होइन, हामी त मास डेमोन्स्ट्रेसन मात्रै होइन कि नागरिकको तहमा पर्चा बाँड्न नै हामी हिँड्यौँ। त्यसको पछाडिको एउटा कारण थियो। कारण के थियो भने वास्तव पिपल के भन्नुहुन्छ त? हामीले राज संस्थाको पक्षमा पर्चा बाँड्दाखेरि हामीलाई गाली गर्छन् कि नकारात्मक लिन्छन् कि सकारात्मक रूपमा लिन्छन्, कस्तो रिस्पोन्स आउँछ हामी त्यो बुझ्न चाहन्थ्यौँ। त्यही म आफै पर्चा बाँड्न हिँडेँ। हामीले जहाँ गएर पर्चा बाँड्यौँ राजाको पक्षमा नै हामी साथ दिन्छौँ भन्छन्, राजाको कुरा भने हामी आउँदैनौँ भन्छन्। अहिले राजाको पक्षमा एउटा जनलहर वात्तै बढेको छ। धेरै नेपाली जनताले जो अहिले विदेशमा पनि हुन्छ र जो चाहिँ यो आन्दोलनमा समेट्नु भएको छैन, के कारणले गर्दा उहाँहरू चाहिँ राजा चाहेको रहेछ? खास पहिला सुरुमा उहाँले नै राजा हटाउनु भएको र फेरि अझ राजाको आवश्यकता किन पऱ्यो त नेपाली जनतालाई? अब कारण के? नेपाली नागरिकलाई किन पर्ने? एउटा त भ्रष्टाचार हटाउनु पर्यो। तपाईँले, मैले यो जोड्नु खोजेको, तपाईँले प्रत्यक्ष रूपमा चाहिँ नि पोस्टरहरू बाँड्दाखेरि हजुर उहाँहरू के भन्नुहुन्छ भने यो 100औं राजाहरूभन्दा एउटै राजा ठिक। उहाँहरूको सामान्य सिम्पल भनाइ छ, यी धेरैलाई पाल्नुभन्दा बरु एउटै ठिक। क्लियर जवाब छ। अनि तर त्यसपछि तपाईँले रोक्नुभयो न आन्दोलन? तपाईँलाई फेरि डायो के? होइन, हामीले रोकेका छैनौँ नि, हामी त आन्दोलनमै छौँ। पुस 27 गते हामीले त्यति ठुलो पृथ्वी जयन्ती भव्यताका साथ मनायौँ। हजारौँ मानिसहरूको उपस्थिति थियो। पृथ्वी जयन्तीमा जुन किसिमको राज्यले असहिष्णु व्यवहार गर्यो त्यसको प्रतिकार हामीले गरिरहेछौँ। हामी भोलि शुक्रबार 1 बजे काठमाडौँ सिडिओ कार्यालयमा गएर विरोध पत्र दिँदैछौँ। हजुर पर्सि शनिबार 12 बजे माइतीघर मण्डलमा उभिएर हामी
प्ले कार्ड बोकेर विरोध प्रदर्शन गर्दैछौँ। हामीले धेरै मान्छेलाई बोलाएका छैनौँ। हामी धेरै भिडभाड गर्ने पक्षमा छैनौँ। यो शनिबार हामी केही मानिसहरू 20-50जना 100जना मानिसहरू उपस्थित भएर एउटा सिम्बोलिक रूपमा राज्यले गरेको गलत कुराको हामी प्रतिकार गर्दैछौँ। किनकि हामी निर्णायक आन्दोलन हामी छिटै गर्दैछौँ। यो शनिबार गर्ने निर्णायक आन्दोलन होइन। तर प्रतीकात्मक रूपमा पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्न जाँदाखेरि माला चुडाइदिने, पृथ्वीनारायण शाहको तस्बिर अङ्कित ब्यानर च्यातिदिने र माला बोकेको व्यक्तिमाथि लाठी प्रहार गरेर नमिता श्रेष्ठजीको टाउको फुटाइदिने, राधाकृष्ण मैनालीजीलाई लाठी प्रहार गर्ने जस्ता जुन काम भए, यसले के देखाउँछ भने यो केवल हामीमाथि मात्रै भएको लाठीचार्ज होइन, पृथ्वीनारायण शाहमाथि भएको अपमान हो र मुलुकको निर्माण र एकीकरणमाथि भएको अपमान हो। त्यसले यस्तो कुरामा नागरिकहरूले सहन हुँदैन। यसले त के देखाउँछ भने हाम्रो मुलुक कति विघटनतिर पो गइराखेको छ कि भन्ने एउटा डरलाग्दो सङ्केत गर्छ। त्यसको हामी प्रतिकार गर्दैछौँ। पक्कै पनि उहाँको जुन कार्य छ, उहाँले गरेको देश एकीकरणको जुन एउटा सम्मानजनक कार्य छ, त्यसलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ। यसमा चाहिँ दुई मत छैन। राइट। म केही थोरै पर्सेन्ट चाहिँ चेन्ज गर्न चाहेँ समसामयिक विषय भएको कारणले गर्दा। जसरी नेकपाभित्र जुन किसिमको एउटा विवाद देखेको छ, दुईटा फ्याक बनेको छ, दुईटा दलहरू भन्ने लहरमा छ र उहाँहरू बिचको जुन एउटा सूर्य चिन्हको जुन लडाइँ छ, र यो सूर्य कता जान सक्छ जस्तो लाग्छ तपाईँलाई? होइन, त्यो त निर्वाचन आयोगले निर्णय गर्ला। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने प्रचण्ड त कहिल्यै सूर्य चिन्हमा चुनाव लडेकै व्यक्ति होइनन् नि। उनी सूर्य चिन्ह भएको व्यक्ति नि। जस्तो माधव नेपालले सूर्य चिन्हको दाबी गर्नु स्वाभाविक हो, किनकि उनी सधैँ सूर्य चिन्हमै लडे। तर प्रचण्डले सूर्य चिन्ह चाहियो भन्नु चाहिँ प्रचण्डको आफ्नो सिङ्गो राजनीतिक अस्तित्व नै समाप्त भएको हो। हजुर, मैले तपाईँले सोधेको प्रश्न आज धेरै नेपालीलाई कन्फ्युजन भएको, अन्यलमा आएको प्रश्न के छ भने तपाईँलाई एउटा जान्न चाहेको कुरा के छ भने राइट, यो सूर्य जान कता सक्छ, कसलाई घाम लाग्न सक्छ? अब मोस्ट लाइकली ओली पक्षमा नै सूर्य चिन्ह जान्छ जस्तो मलाई लाग्छ। त्यसको पछाडिको दुईटा कारण, एउटा उहाँ प्रथम अध्यक्ष हो पार्टीको, दोस्रो महासचिव उहाँसँगै हुनुहुन्छ र बैठक बोलाउने र बैठकका निर्णयहरू गर्ने काम महासचिवबाट नै हुन्छ। महासचिव र प्रथम अध्यक्ष जहाँ हुन्छन् त्यसले वैधानिकता पाउँछ भन्ने मलाई लाग्छ। तर यो विवाद भोलि उहाँहरूको अदालतमा पुग्ला, त्यस पछाडि यसमा बहस होला। अहिले मैले यसो होला भन्नु राम्रो हुँदैन, किनकि म ओलीको पक्षपाती होइन, म ओलीको पक्षमा छैन। किनकि म ओलीको सत्ताको त अन्त्य नै चाहिरहेको छु, म सडकमै छु। म यो सिङ्गो व्यवस्थाको अन्त्यको लागि आन्दोलन गरिराखेको छु। तर मलाई लागेको अनौठो र मजाको कुरा चाहिँ के हो भने सूर्य चिन्ह प्रचण्डले माग्नु चाहिँ प्रचण्डको एउटा लज्जास्पद हार र राजनीतिक अन्त्य हो। उहाँ आफ्नो विचारधाराबाट समाप्त हुँदै हुनुहुन्छ। समाप्त हुनुपर्ने, किनकि उहाँले कहिल्यै सूर्य चिन्हप्रति उहाँको आस्था पनि थिएन। त्यो चिन्हमा चुनाव लड्नु भएको पनि होइन, त्यसको विचार बोक्नु भएको पनि होइन। तर अहिले आएर एकाएक उहाँलाई सूर्य चिन्ह किन चाहियो? त्यसले के देखाउँछ नि उहाँमा एउटा राजनीतिक स्थिरता नै छैन। उहाँको राजनीतिक विचार नै सिद्धियो, ऊ राजनीतिक रूपमा शून्यताको अवस्था हुनुभयो। उहाँलाई जे गर्दाखेरि सत्तामा पुग्न सकिन्छ त्यही मात्रै गर्ने रहर चल्यो। त्यो लहरको एउटा उपज हो। त्यसैले प्रचण्डले आफ्नो राजनीति सिद्ध्याउनु भयो भन्ने मलाई लाग्छ। अब हामी अन्त्यमा आइसकेका छौँ। देशको राजनीतिक अवस्था हेर्दाखेरि निकै नै नाजुक अवस्था छ। हजुर, तत्कालै देशको राजनीतिक अवस्थाको जुन सङ्कट छ त्यसको निकास के हो अन्त्यमा? यसको निकास अघि पनि मैले भने राज संस्था सहितको नागरिक तन्त्र, सङ्घीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी, नागरिक सरकार र नागरिक आयोग, यी पाँचवटा कुरा नै अबको मुलुकको निकास हो। तपाईँले भन्नु खोज्या जनतालाई सम्मान हुने सरकार चाहियो। निश्चित रूपमा पक्कै पनि तपाईँले भने जस्तै आज देशमा जुन किसिमले एउटा राजनीति बढ्दो क्रममा छ, सङ्कटमा छ, यसको परिवर्तन आउनुपर्छ र जुन राजनीतिले जुन सिस्टमले जनतालाई सम्मान गर्छ त्यो नेपाली जनताले चाहेको छ भन्दै तपाईँको संवादको लागि म धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, पक्कै पनि उहाँले भने जस्तै नेपाली जनताले धेरै लामो समय लडिसक्नु भएको छ र परिवर्तनको लागि ज्यान गुमाउनु भएको छ। धेरै लाखौँ लाख नेपालीहरूले चाहिँ नि बलिदान दिनुभएको छ। अब नेपाली जनतालाई स्थिर सरकार र नेपाली जनतालाई सम्मान गर्ने सरकारको आवश्यकता छ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।